नम्बर 1 मा छ नेपालमा तहगत बैंकिङ प्रणालीलाई कसरी वर्गीकरण गरिएको छ। यो वर्गीकरणमा सुधार गर्नुपर्ने सुधार के हुन सक्छन्। 5 नम्बरको छ यसको उत्तरमा नेपालमा बैंकिङ व्यवसायलाई वर्गीकरण गर्नका लागि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 मा कार्यगत आधार तोकिएको छ। जस्तै नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी वर्गीकरणका आधारमा बैंक तथा वित्तीय संस्थालाई न्यूनतम चुक्ता पुँजी राख्नुपर्ने व्यवस्था गरिएको छ। बाफियाले कार्यगत आधारमा गरेको वर्गीकरण र नेपाल राष्ट्र बैंकको निर्देशनले तोकिए बमोजिम चुक्ता पुँजी निम्न बमोजिम छ। वर्ग मुख्य कार्यहरू चुक्ता पुँजी। क वर्ग अथवा वाणिज्य बैंक सम्पूर्ण बैंकिङ सेवाहरू गर्न पाउँछ भने यसको चुक्ता पुँजी 8 अर्ब हुन्छ। त्यस्तै ख वर्ग विकास बैंक यसका मुख्य कार्यहरू निक्षेप सङ्कलन, कर्जा प्रवाह जस्ता आधारभूत बैंकिङ सेवा तथा मुख्य रूपमा आन्तरिक विप्रेषण सेवा र बैंक जमानत आदि कार्यहरू गर्दछ। यसको चुक्ता पुँजी राष्ट्रिय स्तरमा 2.50 अर्ब र प्रादेशिक स्तरमा 1.20 अर्ब। त्यस्तै ग वर्गका बैंकहरू ग वर्ग अथवा फाइनान्स कम्पनी यसका मुख्य कार्यहरू निक्षेप सङ्कलन, कर्जा प्रवाह जस्ता आधारभूत बैंकिङ सेवा तथा मुख्य रूपमा हायर पर्चेज, लिज तथा आवासका लागि कर्जा प्रवाह गर्ने। यसको चुक्ता पुँजी राष्ट्रिय स्तरमा 80 करोड र प्रादेशिक स्तरमा 50 करोड। त्यस्तै गरी घ वर्गका लघुवृत्त वित्तीय संस्था यसका मुख्य कार्यहरू समूहगत जमानीमा लघुवित्त कर्जा प्रदान गर्ने र राष्ट्र बैंकले तोकेको सीमासम्म निक्षेप सङ्कलन गर्ने आदि। यसको चुक्ता पुँजी राष्ट्रिय स्तरमा 10 करोड र प्रादेशिक स्तरमा 2 करोड। त्यस्तै गरी पूर्वाधार विकास बैंक यसका मुख्य कार्यहरू पूर्वाधार विकास निर्माणका लागि कर्जा प्रवाह गर्ने र कोष सङ्कलनका लागि दीर्घकालीन निक्षेप सङ्कलन गर्ने आदि भने यसको चुक्ता पुँजी 20 अर्ब। त्यस्तै वर्तमान वर्गीकरणमा गर्नुपर्ने सुधारहरू देखाए बमोजिमका छन्। 1 मा नेपाल सरकारले जारी गरेको वित्तीय क्षेत्र विकास रणनीति बमोजिम वाणिज्य बैंकहरूलाई युनिभर्सल बैंकको अवधारणा अनुसार सम्पूर्ण बैंकिङ सुविधा वाणिज्य बैंकहरूबाट उपलब्ध गराउने। त्यस्तै वित्तीय क्षेत्र विकास रणनीति बमोजिम विकास बैंक र वित्तीय कम्पनीलाई क्रमशः वाणिज्य बैंकमा गाभ्ने रणनीति नेपाल राष्ट्र बैंकले कुशलतापूर्वक सम्पन्न गर्ने। लघुवित्तीय संस्थाहरूको कार्यलाई थप उजागर गर्न लघु उद्यम कर्जा तथा ग्रामीण क्षेत्रमा सशक्त ढङ्गले विस्तार गरी ग्रामीण तथा ससाना उद्यमीहरूको आम्दानी स्तर उकास्ने भूमिका खेल्ने। अर्कोमा छ वाणिज्य बैंकहरूले अनिवार्य रूपमा तिर्नुपर्ने तोकिएको क्षेत्रमा लगानीलाई कुशल सुपरिवेक्षण र निरीक्षण गर्ने। वाणिज्य बैंकहरूको समेत मर्जरलाई बढाई बृहत पुँजी भएका ठूला वाणिज्य बैंकहरू निर्माण गरी देशभर शाखा सञ्जाल विस्तार गर्ने। त्यस्तै गरी पूर्वाधार विकास बैंकलाई प्रभावकारी बनाउन नीतिगत सुधारहरू गर्ने। यसरी विद्यमान क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई गाभेर सम्पूर्ण बैंकिङ सुविधा युनिभर्सल बैंकिङको रणनीति अनुसार पूरा गर्ने किसिमको र क वर्ग र ससाना उद्यममुखी ग वर्ग र पूर्वाधारमा लगानी व्यापक विस्तार गर्न पूर्वाधार विकास बैंकको व्यवस्था हुने हो भने वर्तमान वर्गीकरणमा थप
परिमाणमुखी बनाउन सक्ने देखिन्छ। त्यसैगरी अर्को प्रश्न छ, प्रश्न नम्बर 2 मा छ वाणिज्य बैंकका कार्यहरू लेख्नुहोस्। उत्तरमा देशको उद्योग, व्यापार र अर्थतन्त्रलाई मौद्रिकीकरण गर्न सबै किसिमका बैंकिङ सेवा दिने नाफामुखी संस्थालाई वाणिज्य बैंक भनिन्छ। वाणिज्य बैंकका कार्यहरू बैंक तथा वित्तीय संस्था ऐन 2073 मा उल्लेखित छन्। केही महत्त्वपूर्ण कार्यहरू निम्न बमोजिम छन्। 1 मा छ व्यक्ति वा संस्थाको निक्षेप सङ्कलन, चल्ती, बचत, मुद्दती, कल र मार्जिन र विभिन्न वित्तीय उपकरण मार्फत निक्षेप परिचालन तथा तिनको भुक्तानी। 2 मा छ व्यक्ति वा संस्थालाई कर्जा प्रवाह, हायर पर्चेज, लिजिङ, हाउजिङ, अधिविकर्ष लगायतका कर्जा आदि। 3 मा छ परियोजना तथा हाइपोथिकेसन धितो राखी कर्जा दिने एवं सहवित्तीयकरण कर्जा प्रदान गर्ने। त्यस्तै नम्बर 4 मा छ विदेशी बैंक वा वित्तीय संस्थाको जमानतमा कर्जा दिने। त्यस्तै 5 मा छ आवश्यकता अनुसार राष्ट्र बैंकबाट पुनर्कर्जा लिने वा अन्य बैंक तथा वित्तीय संस्थाहरूबाट कर्जा लिने दिने। नम्बर 6 मा छ प्रतिपत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट वा अन्य वित्तीय उपकरणहरू निष्कासन गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने वा खरिद बिक्री गर्ने। त्यस्तै नम्बर 7 मा छ सुन चाँदी खरिद बिक्री गर्ने। नम्बर 8 मा छ विदेशी विनिमय कारोबार गर्ने। नम्बर 9 मा राष्ट्र बैंकको निर्देशन बमोजिम सरकारी कारोबार गर्ने। त्यस्तै 10 मा छ विद्युतीय कारोबारका लागि डिजिटल वा कार्ड लगायतका उपकरणहरू जारी गर्ने। नम्बर 11 मा विप्रेषणको सेवा ड्राफ्ट, स्विफ्ट, फ्याक्स, एबिबिएस आदिबाट विप्रेषणको सेवा दिने। त्यस्तै नम्बर 12 मा छ वास्लात बाहिरका कारोबार गर्ने। नम्बर 13 मा छ नेपाल सरकार वा राष्ट्र बैंकले जारी गरेको ऋण पत्र खरिद बिक्री गर्ने वा सकार गर्ने। नम्बर 14 मा छ विपन्न वर्ग, न्यून आय भएका तथा कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानका लागि व्यक्तिगत वा सामूहिक जमानतमा राष्ट्र बैंकले तोके बमोजिमको कर्जा दिने। नम्बर 15 मा छ अन्य कार्यहरू जस्तै प्राविधिक परामर्श, धितोपत्रको कमिसन, एजेन्ट भई सम्पूर्ण सुरक्षण गर्ने, खरिद बिक्री गरिदिने, सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने आदि। निष्कर्षमा वाणिज्य बैंकले सम्पूर्ण बैंकिङ सेवा प्रदान गर्दै अर्थतन्त्रले लिएको नीति अनुसार बैंकिङ कारोबार गर्दछ। त्यस्तै अर्को प्रश्न छ नम्बर 3 मा विकास बैंकका कार्यहरू लेख्नुहोस्। उत्तरमा छ विकास बैंक अथवा ख वर्गले गर्ने कार्यहरू बाफियाको दफा 49 को 2 मा दिइएको छ, जसमध्ये केही मुख्य कार्यहरू निम्न बमोजिम छन्। 1 मा छ ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने वा विभिन्न वित्तीय उपकरणका मार्फत निक्षेप परिचालन गर्ने र तिनको भुक्तानी दिने। नम्बर 2 मा विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने अथवा लेनदेन गर्ने, मध्यस्थकर्ताको काम गर्ने र रकमान्तरण गर्ने। नम्बर 3 मा छ हायर पर्चेज, लिजिङ, हाउजिङ, अधिविकर्ष कर्जा लगायतका कर्जा दिने। नम्बर 14 मा आवश्यकता अनुसार राष्ट्र बैंकबाट पुनर्कर्जा लिने वा अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिने दिने। नम्बर 5 मा प्रचलित कानुनको अधीनमा रही विदेशी विनिमय कारोबार गर्ने। नम्बर 6 मा नेपाल सरकार वा राष्ट्र बैंकले जारी गरेको ऋण पत्र खरिद गर्ने वा सकार गर्ने। नम्बर 7 मा छ वास्लात बाहिरको कारोबार गर्ने। नम्बर 8 मा विपन्न वर्ग, न्यून आय भएका तथा कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानका लागि व्यक्तिगत वा सामूहिक जमानतमा राष्ट्र बैंकले तोके बमोजिमको कर्जा दिने। त्यस्तै नम्बर 9 मा छ परियोजना धितो राखी कर्जा दिने वा एवं सहवित्तीयकरण कर्जा प्रदान गर्ने। त्यस्तै नम्बर 10 मा
ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने। नम्बर 11 मा विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट जारी गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने वा खरिद बिक्री गर्ने। त्यस्तै नम्बर 12 मा आफ्नो चल अचल सम्पत्ति धितो राखी कर्जा लिने। नम्बर 13 मा राष्ट्र बैंकको पूर्व स्वीकृति लिई पतित पत्र र विप्रेषणको कारोबार गर्ने। त्यस्तै 14 मा छ नेपालभित्र रकम स्थानान्तरण गर्ने। नम्बर 15 मा अन्य कार्यहरू जस्तै धितोपत्रको कमिसन एजेन्ट भई सुरक्षण गर्ने, खरिद बिक्री गरिदिने, सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने आदि। निष्कर्षमा विकास बैंकले वाणिज्य बैंक जसरी थुप्रै कार्य गरे पनि विशेषतः विदेशी विनिमय कारोबार, सुन चाँदीको कारोबार, मध्यस्थकर्ता कार्य, हाइपोथिकेसन कर्जा, डिजिटल कार्ड जारी गर्ने आदि जस्ता कार्य गर्न बाफियाले विकास बैंकलाई रोक लगाएको छ। त्यस्तै अर्को प्रश्न प्रश्न नम्बर 4 मा वित्तीय कम्पनी अथवा ग वर्गका कम्पनीका कार्यहरू लेख्नुहोस्। उत्तरमा वित्तीय कम्पनी अथवा ग वर्गका बैंक तथा वित्तीय संस्थाले गर्ने कार्यहरू बाफियाको दफा 49 को 3 मा दिइएको छ, जसमध्ये केही मुख्य कार्यहरू निम्न बमोजिम छन्। 1 मा ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने वा विभिन्न वित्तीय उपकरण मार्फत निक्षेप परिचालन गर्ने र तिनको भुक्तानी दिने। 2 मा विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थकर्ताको काम गर्ने र रकमान्तरण गर्ने। 3 मा आवश्यकता अनुसार राष्ट्र बैंकबाट पुनर्कर्जा लिने वा अन्य बाफियाबाट कर्जा लिने दिने। नम्बर 4 मा विपन्न वर्ग, न्यून आय भएका वा कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानका लागि व्यक्तिगत वा सामूहिक जमानतमा राष्ट्र बैंकले तोके बमोजिमको कर्जा दिने। नम्बर 5 मा हायर पर्चेज, लिजिङ, हाउजिङ लगायतका कर्जा दिने। नम्बर 6 मा सहवित्तीयकरण कर्जा दिने। नम्बर 7 मा आफ्नो चल अचल सम्पत्ति धितो राखी कर्जा लिने। नम्बर 8 मा विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट जारी गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने वा खरिद बिक्री गर्ने। नम्बर 9 मा राष्ट्र बैंकको स्वीकृति लिए पतित पत्र वा विप्रेषणको कारोबार गर्ने। नम्बर 10 मा सवारी साधन, मेसिन, औजार, उपकरण, घरयासी टिकाउ सामान वा त्यस्तै अन्य चल सम्पत्तिको लागि किस्ताबन्दी वा हायर पर्चेज कर्जा उपलब्ध गराउने। नम्बर 11 मा सवारी साधन, मेसिन, औजार, उपकरण, घरयासी टिकाउका सामान त्यस्तै चल सम्पत्ति भाडामा लिए कर्जा, लिजिङ फाइनान्स उपलब्ध गराउने वा भाडामा लिने दिने। नम्बर 12 मा आफ्नो ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने र सो बापत ग्राहकसँग आवश्यक शर्त गराउने, सुरक्षण लिने, निजको चल अचल सम्पत्तिको धितो बन्धक लिने वा तेस्रो व्यक्तिको जेथा जमानत लिने। नम्बर 13 मा आफ्नो सम्पत्तिको कुनै अंश वा पुरै बिक्री गर्ने वा लिजमा लिने। नम्बर 14 मा अन्य कार्यहरू जस्तै धितोपत्रको कमिसन एजेन्ट भई सुरक्षण गर्ने, खरिद बिक्री गरिदिने, सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने आदि। निष्कर्षमा वित्तीय कम्पनीले वाणिज्य बैंक र विकास बैंकको भन्दा केही कम कार्यक्षेत्र राख्ने भए पनि यसको विशेष महत्त्व चल सम्पत्ति, हायर पर्चेज कर्जा लिने दिने वा लिजिङ फाइनान्सको कार्यमा देखिन्छ। त्यस्तै अर्को प्रश्नमा प्रश्न नम्बर 5 मा छ लघुवित्त वित्तीय संस्थाका कार्यहरू लेख्नुहोस्। उत्तरमा लघुवित्त वित्तीय संस्था घ वर्गले गर्ने कार्यहरू बाफियाको दफा 49 को 4 मा दिइएको छ, जुन निम्न बमोजिम छन्। 1 मा छ राष्ट्र बैंकले तोके अनुसारको परियोजना बचत कायम गरिएको समूह वा समूहको सदस्यलाई लघु व्यवसाय सञ्चालन गर्न कुनै चल अचल सम्पत्ति सुरक्षण वा जमानत लिई वा नलिई लघु कर्जा दिने। 2 मा बैंक वा वित्तीय संस्था वा स्वदेशी वा विदेशी सङ्घ संस्था आदिबाट कर्जा वा अनुदान प्राप्त गर्ने र सो रकम लघु कर्जा वितरण वा प्रवर्धन गर्नका लागि प्रयोग गर्ने। तर विदेशी सङ्घ संस्थाबाट कर्जा वा अनुदान लिनु अघि
राष्ट्र बैंकको स्वीकृति लिनुपर्नेछ। त्यस्तै नम्बर 3 मा लघु कर्जा उपलब्ध गराउनु हो कि जुन कार्यको लागि कर्जा माग गरिएको भएको हो सो सम्बन्धी कार्यको मूल्याङ्कन गर्ने र त्यसको कार्यको सम्भाव्यता छ छैन पहिचान गर्ने। नम्बर 4 मा लघु कर्जा परिचालन गर्नमा समूहलाई आवश्यक पर्ने सेवा तथा परामर्श प्रदान गर्ने। नम्बर 5 मा लघु कर्जा समयमा असुलोपर गर्नेतर्फ आवश्यक कारबाही गर्ने। नम्बर 6 मा राष्ट्र बैंकको स्वीकृति लिए राष्ट्र बैंकले तोकिदिएको शर्त बन्देजको अधीनमा रही निक्षेप स्वीकार गर्ने तथा त्यस्तो निक्षेपको भुक्तानी दिने। नम्बर 7 मा पुँजीकोष पूरा गर्ने प्रयोजनका लागि शेयर, डिबेन्चर, ऋणपत्र आदि जारी गर्ने। नम्बर 8 मा आफू तथा अन्य कुनै बैंक वा वित्तीय संस्थाबाट कर्जा वा कुनै प्रकारको सुविधा लिने ऋणी वा ग्राहकको विवरण, सूचना वा जानकारी राष्ट्र बैंक वा सम्बन्धित निकाय वा अन्य बैंक तथा वित्तीय संस्थाबीच लेने दिने। नम्बर 9 मा राष्ट्र बैंकले तोकी बमोजिम अन्य कार्यहरू गर्ने। त्यस्तै निष्कर्षमा छ लघु वित्तीय संस्थाले लघु उद्यमलाई प्रवर्धन गर्ने, लघु कर्जा प्रदान गर्ने कार्य गर्दछ। त्यस्तै प्रश्न नम्बर 6 मा छ पूर्वाधार विकास बैंकका कार्यहरू लेख्नुहोस्। उत्तरमा पूर्वाधार विकास बैंकले गर्ने कार्यहरू बाफियाको दफा 49 को 5 मा दिइएको छ, जुन निम्न बमोजिम छन्। 1 मा पूर्वाधार विकास सम्बन्धी परियोजनाहरूमा कर्जा प्रवाह तथा सेयरमा लगानी गर्ने। 2 मा पूर्वाधार विकास सम्बन्धी परियोजना सञ्चालन गर्ने र कम्पनीको धितोपत्रमा लगानी गर्ने। 3 मा पूर्वाधार विकास सम्बन्धी परियोजनाहरू निर्माण तथा सञ्चालनको लागि आवश्यक मेसिन, उपकरण तथा औजारको खरिद बिक्री वा आपूर्ति वा जडान सम्बन्धी कारोबारको लागि पतित पत्र खोल्ने तथा जमानत पत्रहरू जारी गर्ने। नम्बर 4 मा राष्ट्र बैंकको स्वीकृति लिए पूर्वाधार विकास सम्बन्धी परियोजनाहरूमा लगानी गर्न आवश्यक रकम जुटाउनको लागि विभिन्न प्रकारका स्वदेशी वा विदेशी मुद्रामा वित्तीय उपकरण जारी गर्ने तथा ऋण प्राप्त गर्ने दीर्घकालीन प्रकृतिका निक्षेप स्वीकार गरी वा डिबेन्चर जारी गरी स्रोत परिचालन गर्ने। नम्बर 5 मा राष्ट्र बैंकको स्वीकृति लिए लिजिङ कारोबार गर्ने। त्यस्तै नम्बर 6 मा विदेशी बैंक वा वित्तीय संस्थाको जमानत स्वीकार गर्ने, परियोजनामा कर्जा वा तथा सुविधा प्रदान गर्ने। त्यस्तै नम्बर 7 मा छ राष्ट्र बैंकले तोकेको अन्य कार्यहरू गर्ने। निष्कर्षमा पूर्वाधार विकास बैंकले पूर्वाधार विकासमा लगानी गर्नका लागि कार्य गर्ने गर्दछ। त्यस्तै अर्को छ नेपालमा बैंकका प्रकार तथा यसका कार्यहरू के छन् लेख्नुहोस्। उत्तरमा बैंक भनेको त्यस्तो संस्था हो जसले अर्थतन्त्रको सरप्लस सेक्टरबाट फिर्ता गर्ने शर्तमा रकम सङ्कलन गरी डिफल्ट सेक्टरमा लगानी गर्दछ। नेपालमा एक केन्द्रीय बैंकका रूपमा नेपाल राष्ट्र बैंक रहेको छ, जसले अन्य बैंक तथा वित्तीय संस्थाहरूलाई नियमन गर्ने गर्दछ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाहरू निम्न बमोजिम छन्। 1 मा छ क वर्ग अथवा वाणिज्य बैंक, 2 मा ख वर्ग अथवा विकास बैंक, 3 मा ग वर्ग अथवा फाइनान्स कम्पनी, घ वर्ग अथवा लघु वित्तीय संस्था। त्यस्तै अर्को छ पूर्वाधार विकास बैंक। माथि उल्लेखित बैंकहरूले नेपाल राष्ट्र बैंकको निर्देशनमा तोकिए बमोजिम चुक्ता पुँजी कायम गर्नुपर्नेछ। त्यस्तै क, ख र ग वर्गका बैंकले गर्नुपर्ने मुख्य समान कार्यहरू छन्, निम्न छन्। समान कार्यहरूमा 1 मा छ ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने वा विभिन्न वित्तीय उपकरण मार्फत निक्षेप परिचालन गर्ने र तिनको भुक्तानी दिने। नम्बर 2 मा विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थकर्ताको काम गर्ने र रकमान्तरण गर्ने। नम्बर 3 मा हायर पर्चेज, लिजिङ, हाउजिङ लगायतका कर्जा दिने। त्यस्तै 4 मा छ आवश्यकता अनुसार राष्ट्र बैंकबाट पुनर्कर्जा लिने वा अन्य बाफियाबाट कर्जा लिने दिने। त्यस्तै नम्बर 5 मा पुँजी कोष पूरा गर्नका लागि शेयर, डिबेन्चर, ऋणपत्र आदि जारी गर्ने।
त्यस्तै नम्बर 6 मा विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट आदि जारी गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने वा खरिद बिक्री गर्ने। त्यस्तै 7 मा छ धितोपत्रको कमिसन एजेन्ट भई सुरक्षण गर्ने, खरिद बिक्री गरिदिने, सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने आदि। त्यस्तै क वर्गले मात्रै गर्ने कार्यहरू 1 मा छ हाइपोथिकेसन धितो राखी कर्जा दिने, 2 मा विदेशी बैंक तथा वित्तीय संस्थाको जमानतमा कर्जा दिने, 3 मा छ सुरक्षणमा लिएको सम्पत्ति प्राप्त गर्ने, धारण गर्ने वा सोको अन्य कारोबार गर्ने, पतित पत्रको कारोबार गर्ने, विद्युतीय कारोबार गर्न, डिजिटल कार्ड जस्ता वित्तीय उपकरण जारी गर्ने, स्वीकार, व्यवस्थापन तथा एजेन्ट नियुक्ति गर्ने। त्यस्तै नम्बर 6 मा राष्ट्र बैंकले तोके बमोजिम सरकारी कारोबार गर्ने। त्यस्तै नम्बर 7 मा विदेशमा विनिमय पत्र, चेक वा अन्य वित्तीय उपकरणहरूद्वारा रकम पठाउने, विदेशबाट विप्रेषण प्राप्त र भुक्तानी गर्ने। त्यस्तै 8 मा छ प्रचलित कानुन बमोजिम 2 वा 2 भन्दा बढी व्यक्तिहरू बीच हुने कुनै कार्यमा दुई पक्षको सहमतिमा जमानी बस्ने। त्यस्तै घ वर्गले गर्ने मुख्य कार्यहरू छन् राष्ट्र बैंकले तोकेको परियोजना, बचत कायम गरेको समूह वा समूहको सदस्यमा लघुवित्त व्यवसायका लागि धितो जमानत लिई वा नलिई लघु कर्जा दिने, राष्ट्र बैंकको स्वीकृति र शर्तको अधीनमा रही निक्षेप स्वीकार वा तथा भुक्तानी आदि। त्यस्तै पूर्वाधार विकास बैंकका मुख्य कार्यहरू 1 मा छ पूर्वाधार विकास बैंकका लागि कर्जा प्रवाह र सेयर लगानी गर्ने, 2 मा दीर्घकालीन प्रकृतिको निक्षेप वा डिबेन्चरबाट स्रोत सङ्कलन गर्ने आदि। त्यस्तै निष्कर्षमा नेपालमा बैंकहरूको विभाजन कार्य प्रकृतिको आधारमा भएको छ, तर सङ्ख्यात्मक हिसाबमा धेरै बैंकहरू हुनुभन्दा थोरै बैंक भई वृहत शाखा सञ्जाल भएमा कम सञ्चालन लागतमा बृहत्तर र प्रभावकारी बैंकिङ सेवा प्रवाह हुने विश्वास गर्न सकिन्छ। त्यस्तै अर्को प्रश्न नम्बर 8 मा छ वाणिज्य बैंकलाई किन पूर्ण बैंक भनिएको हो? नेपालमा वाणिज्य बैंकहरूमा के कस्ता सुधार आवश्यक छन्? उत्तरमा निक्षेप सङ्कलन, कर्जा प्रवाह, रकम स्थानान्तरण जस्ता प्राथमिक कार्य मात्र नभएर विभिन्न अन्य सेवा जस्तै गैर कोष कारोबार, सरकारी कारोबार, सुनचाँदी कारोबार आदि गर्ने बैंकलाई वाणिज्य बैंक भनिन्छ। वाणिज्य बैंकलाई पूर्ण बैंक भन्नुका कारणहरू निम्न छन्। क मा कृषि, उद्योग, सेवा आदि सबै क्षेत्रमा लगानी गर्दछ। ख मा ससाना लघु उद्यम लक्षित लघु कर्जादेखि ठूला परियोजनामा सहवित्तीयकरण कर्जा समेत प्रदान गर्दछ। त्यस्तै ग मा देशको कुनै प्रदेशमा मात्र केन्द्रित नभएर देशव्यापी रूपमा बृहत्तर शाखा सञ्जाल हुन्छ। त्यस्तै ग मा विदेशी विनिमय कारोबार तथा वस्तु तथा सेवा आयात निर्यातमा जमानी बसिदिने हुनाले विदेशी व्यापार पनि यस बैंककै कारणबाट सम्भव हुन्छ। ङ मा छ विदेशबाट रेमिटान्स मार्फत देशमा रकम भित्र्याउने माध्यम पनि यही बैंक हो। च मा छ विभिन्न डिजिटल माध्यमबाट रकम भुक्तानी गरी दैनिक उपभोग्यदेखि लिएर ठुल्ठुला भुक्तानी पनि तुरुन्तै गर्ने हुन्छ। त्यस्तै नम्बर 6 मा छ उद्योग कुशल रूपमा सञ्चालन गर्न हाइपोथिकेसन कर्जा दिनेदेखि लिएर सुनचाँदी तथा सरकारी कारोबार समेत यस बैंकले मात्र गर्ने गर्दछ। त्यस्तै 6 मा छ उद्योग कुशल रूपमा सञ्चालन गर्न हाइपोथिकेसन कर्जा लिएर सुनचाँदी तथा सरकारी कारोबार समेत यस बैंकले गर्ने गर्दछ। ज मा विपन्न वर्ग लक्षित कर्जा र प्राथमिकता प्राप्त क्षेत्र कृषि, ऊर्जा, पर्यटनमा समेत लगानी गर्दछ आदि। देशको पूर्ण बैंक भए पनि नेपालका वाणिज्य बैंकहरूमा केही सुधार भने नितान्त आवश्यक छ, जसलाई निम्न बमोजिम लिपिबद्ध गर्न सकिन्छ।
एकमा छ मुनाफामुखी भई राज्यबाट प्राथमिकता पाएका क्षेत्रमा लगानी गर्न उदासीन देखाउन नहुने। 2 मा परियोजना तथा अन्य कर्जामा लगानी गर्नु पूर्व सम्भावित कर्जा जोखिमको मूल्याङ्कन प्रभावकारी रूपले गरेर मात्र कर्जा प्रवाह गर्नुपर्ने। 3 मा बैंकमा काम गर्ने कर्मचारीले कारोबारमा विभिन्न नीति नियम निर्देशन पालना गर्नुपर्ने भएकाले समय समयमा वस्तुपरक तालिम प्रशिक्षण प्रदान गर्नुपर्ने। 4 मा छ वाणिज्य बैंकका कर्मचारीहरूले वहन गर्ने जोखिम अत्याधिक र विभिन्न वार्षिक प्रतिवेदन अनुसार सरदर प्रतिशत कर्मचारी स्टाफ खर्च राष्ट्र बैंक तथा अन्य संस्थान तथा नेपाल सरकारकै कर्मचारी भन्दा पनि कम रहेकाले प्रोत्साहन स्वरूप तलबमान संशोधन गर्नुपर्ने। वित्तीय स्वस्थता बढाउन, सञ्चालक खर्च कम गर्न र लगानीयोग्य रकम वृद्धि गर्न वाणिज्य बैंकहरूको मर्जरमा विशेष ध्यान दिनुपर्ने। 6 मा छ अल्पकालीन नाफाभन्दा दिगो व्यावसायिकतामा जोड दिनुपर्ने। 7 मा छ राष्ट्र बैंकले जारी गरेको निर्देशन अनुसारको कर्जा नोक्सान व्यवस्था मात्र नहेरेर वस्तुपरक रूपमा कर्जाको मूल्याङ्कनका लागि INFRS मोडेल लागू गर्नुपर्ने आदि। निष्कर्षमा वाणिज्य बैंकलाई अर्थतन्त्रको वित्तीय अवस्थाका लागि ऐनाको रूपमै पनि हेर्न सकिन्छ। हाल वाणिज्य बैंकको कुल निक्षेप रकम नै देशको कुल ग्राहक उत्पादन GDP कै हाराहारीमा भएकाले GDP वृद्धि गर्न वाणिज्य बैंकहरूको विशेष भूमिका आवश्यकता छ। बैंकिङ कारोबारमा निहित जोखिम व्यवस्थापन र असल बैंकिङ अभ्यास गरेमा नेपालमा वाणिज्य बैंकहरूको मात्र नभएर समग्र अर्थतन्त्रमै सकारात्मक परिणाम आउने